55 वर्षमाथि उमेर समूहले कोरोना भाइरसको खोप लगाउँदा ध्यान दिनुपर्ने कुराहरू के हुन्? खोप लगाइसकेपछि अरू औषधि सेवन गर्न हुन्छ कि हुँदैन? नेपाल सरकारले फागुन 23 गतेदेखि 55 वर्षमाथिका सबैलाई कोभिड खोप दिनेछ। तर बढी उमेर भएका वा कुनै रोग या दीर्घरोग भएका व्यक्तिले खोप लगाउन मिल्छ या मिल्दैन? भारतले अनुदान दिएको 10 लाख खोपमध्ये 4 लाख मात्राभन्दा बढी प्रयोग भइसकेको छ। नेपालले भारतबाट थप 10 लाख मात्रा खोप खरिद गरेको छ। 55 वर्षभन्दा माथि उमेर समूहले कोरोना भाइरसको खोप लगाउँदा ध्यान दिनुपर्ने कुराहरू के हुन् त? सामान्यतया सबैले खोप लगाउनु हुने र त्यसमा पनि बढी उमेर भएकाहरूले त अनिवार्य रूपमा नै कोभिडको खोप लगाउनुपर्ने संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी बताउँछन्। उक्त रक्तचाप, मधुमेह या अन्य किसिमका दीर्घ प्रकृतिका रोग भएकाहरूले झन उमेर मात्र नभई रोगका कारण उत्पन्न स्वास्थ्य समस्याले गर्दा पनि जोखिम बढी हुने भएकाले खोप लगाउन महत्त्वपूर्ण हुन्छ। कोभिसिल्ड खोप रगत पातलो गर्ने खाले कडा औषधि प्रयोग गर्नेले चिकित्सकसँग सल्लाह गरेर मात्रै लगाउनुपर्छ। खोप लाउने दिन र लगाइसकेपछि के खाने के नखाने? सामान्य सधैँ खाइरहेको खाना खाँदा समस्या हुँदैन। खोप लगाएपछि ज्वरो आए जस्तो हुने, जिउ दुख्ने वा बिसन्चो हुने लक्षण देखिन सक्छ। त्यस्तो बेला शरीरमा पानीको मात्रा कम भएको हुन सक्ने कुरामा पनि ध्यान दिनुपर्छ। मध्यपानले शरीरमा पानी कम गर्ने र रोग प्रतिरोधी प्रणालीलाई कमजोर बनाइदिने हुनाले मदिरा सेवन नगर्न डाक्टर सुवेदी सुझाव दिन्छन्। खोप लगाउन साथ के गर्नुपर्छ? खोप लगाउने बित्तिकै आफ्नो काममा हिँड्नु हुँदैन। कम्तीमा 15-30 मिनट खोप केन्द्रमै बस्नुपर्ने डाक्टर सुवेदीको भनाइ छ। यसो गर्दा शरीरमा प्रतिक्रिया देखिए तुरुन्तै हेरविचार गर्न मिल्छ। अरू औषधि सेवन गर्न हुन्छ कि हुँदैन? जिउ दुख्ने वा ज्वरो आउने जस्ता लक्षणहरू कम उमेर समूहका व्यक्तिहरूमा देखिएको बताइन्छ। कसैलाई ज्वरो आयो, जिउ दुख्यो भने प्रशस्त पानी पिउनुपर्छ र चिकित्सकले खान हुँदैन भनेका औषधि सेवन नगर्न सुझाव दिइएको छ।